नमस्कार आदरणीय दर्शकवृन्द वृन्द रवि लामी छानेको नागरिकता प्रकरणलाई लिएर यति बेला जुन खालको चर्चा परिचर्चा भइरहेको छ यसमा केन्द्रित रहेर रहे कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेपानी उहाँसँग हामी संवैधानिक र कानुनी हिसाबले उहाँको नागरिकताको विषय के हो भनेर सोध्दैछौँ उहाँलाई म स्वागत गर्छु स्वागत छ नमस्कार धन्यवाद अहिले चितवन क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा उठेका रवि लामी छानेको नागरिकता प्रकरण जो सार्वजनिक भएको छ यो के हो यसलाई कुन रूपमा लिन सकिन्छ संविधान र कानुनले के भन्छ त्यो नागरिकताका विषयमा अब यो उहाँको अभिव्यक्ति हेर्दा उहाँ पहिले नेपाली नागरिक हुनुहुन्थ्यो त्यसपछि अमेरिकन नागरिक हुनुभयो त्यसपछि उहाँ फेरि नेपाल आउनुभयो नेपाल आएपछि उहाँले अमेरिकाको नागरिकताको त्यागेको कुरो गर्नु भएन उहाँले के भन्नुभयो भने मैले अमेरिकन सरकारलाई पासपोर्ट बुझाएर नेपाल आएँ अब नागरिकता ऐन दुई हजार त्रिसठीको दफा दसमा नेपाली नागरिकले विदेशी नागरिकता लिएपछि नेपालको नागरिकता रद्द हुन्छ अरू त्यही ऐनको दफा एघारमा कोही मानिस साबिकमा नेपाली नागरिक, नागरिक थियो विदेशमा नागरिक भयो अब त्यो मान्छे विदेशी नागरिकता त्यागेर विदेशको नागरिकता त्यागेको प्रमाण निश्चासहित जिल्ला प्रशासन कार्यालयमा निवेदन दर्ता गरेपछि पहिले उसको नागरिकता चाहिँ फेरि सक्रिय हुन्छ र उहाँले अहिलेसम्म उहाँको अभिव्यक्ति हेर्दा उहाँले अमेरिकनको अमेरिकाको नागरिक त्यागेको पनि देखिँदैन त्यसपछि अमेरिका नागरिक अमेरिकाको नागरिक त्यागेको प्रमाण राखेर जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएको पनि देखिँदैन र आम नेपालीको प्रचलन चाहिँ के छ भने जस्तो यसमा रोकेँ उहाँले के भन्नुभएको छ भनेदेखि मैले त्यो उहाँको नागरिकता उहाँको त्यो पासपोर्ट त्यागेको त्यहाँ पैसा तिरेर निवेदन दिएर भनेर भन्नुभएको छ अब जस्तो कानुनमा भएको कुरा चाहिँ यदि त्यो निस्सा उहाँले प्रक्रियागत रूपमा त्यो त्यागेको त्यो निस्सासहितको निवेदन दिएर अर्को नागरिकता उहाँले लिनुभएको भएदेखि चाहिँ त्यो ठिक हुन्थ्यो भन्ने कुरा पनि छ यो चाहिँ के हो यसमा कस्तो छ भने नागरिकता अघि मैले भने दफा एघार विदेशको नागरिकता त्यागेको निस्सा राखी जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएपछि उहाँको नागरिकता पुनः कायम हुन्छ भने आज कायम हुँदाखेरि उहाँको इच्छा नयाँ लिन पनि सक्नुहुन्छ पुरानै नम्बरको नागरिकता एक्टिभ पनि हुनसक्छ तर उहाँले अहिलेसम्म चाहिँ के भन्नुभएको छैन भने मैले यो फलानु जिल्ला प्रशासन कार्यालयमा यो नम्बरमा यो मितिमा मैले नागरिकता चाहिँ अमेरिकाको नागरिकता त्यागेको जानकारी स्थानीय अधिकारीलाई दिएँ भनेर उहाँले नभनेको कारणले अब निर्वाचन आयोगले केही निर्णय गर्ला अ निर्णयमा चित्त नबुझे उहाँ अदालत जानु होला र एउटा चाहिँ दुर्भाग्य के भयो भने विदेशी नागरिकता लिने मान्छे विदेशको कुरा गर्ने मान्छे विदेशको एजेन्डा बोक्ने मान्छे चाहिँ यो देशमा हाई हाई हुन्छ नेपाली नै ने हुनुपर्छ नेपालको अहित हुनु हुँदैन विदेशी मानिस नेपालमा नागरिकता लिनु हुँदैन भन्ने मान्छे चाहिँ यो देशको चर्चामा पर्दैनन् अब त्यसको चाहिँ पछाडिको कारण के रहेछ भने नेपाली जम्मैलाई एकदम नाङ्गो भाले बनाइदिएको छ हिटलरको अब विदेशी पैसा लिएर आएर त्यो नाङ्गे भाला नाङ्गा भालेलाई खाना खुवाइदिएपछि र तपाईँको पैसा खर्च गरिदिएपछि चर्चा आउँदो रहेछ यो देशको हितमा काम गर्ने मान्छेले चाहिँ कसैले सहयोग पनि नगर्ने यो देशको हितमा कुरो गर्नेलाई चाहिँ चर्चामा पनि नआउने यो नेपालको हाम्रो राष्ट्रियता देश नरहने सङ्केत हो यो त्यसैले जो जो विदेशबाट आउँछन् विदेशमा दस बाह्र वर्ष चाहिँ तपाईँ मान्छे मारेर बस्छन् ती मान्छे यो देशका महान नेता हुन्छन् जुन पार्टी विदेशमा खुल्छन् ती पार्टी चाहिँ यहाँ नेपाली जनताले तिनलाई पत्याउँछन् जुन मान्छे र जुन पार्टी नेपालमा यी खुल्छ ए देशको हितमा कुरो गर्छ भ्रष्टाचारको विरोध गर्छ विदेशीको चाहिँ तपाईँको नीति नेपालमा लागु हुँदैन भन्छ त्यो मान्छेलाई चाहिँ नेपाली जनताले खासै चर्चा गर्ने र चाहिँ तपाईँ एउटा चाहिँ मान्यता दिने अवस्था देखिन अब हेरौँ यो निर्वाचनबाट त्यो मान्यतामा नेपाली जनता छन् कि छैनन् र अहिले यो रवि लामै छानेको कुराले र प्रचण्डका कुराले हामी कुरा कता जाँदैछौँ हामी नेपालमै बसेका नेपालबाटै गरेका देशको हित हुनुपर्छ भन्ने मान्छे चाहिँ चर्चामा छैनन् अब जसले चाहिँ के हो भने विदेशी नागरिकता लिएको छ अनि ठुल्ठुला कुरा गर्छ विदेशका बन्दुक ल्याएर र विस्फोटक पदार्थ ल्याएर नेपाली मार्छ अब ती मान्छे चाहिँ महान भएका ठाउँ महान भएका छन् त्यसैले यो एउटा नेपाली जनताले बुझ्नुपर्ने चाहिँ एउटा प्रश्न चाहिँ अब उठो जस्तो रवि लामी छानेको सन्दर्भमा कुरा गर्दा नि उहाँले त्यो अमेरिकी नागरिकता जो त्यागेको प्रक्रिया मात्रै उहाँले सुरु गर्नुभएर या त्याग्नु भएरै छ भनेदेखि उहाँको त्यसअघि नेपालमा रहेको नागरिकता स्वतः सक्रिय हुन्छ कि हुँदैन हुँदैन उहाँले ना। त्यहाँको नागरिकता त्याग्नु त्यागेको जानकारी त्यागेको निस्सा भन्छ के कसैले त त्यहाँ लेख्दैला नि यो अमेरिकन साबिकमा थियो यो मितिमा यसले अमेरिकन नागरिकता त्यागो अब मैले अमेरिकन नागरिकता त्यागेको कुरो यसलाई स्वीकार गरेँ भनेर एउटा केही निस्सा दिन्छ त्यो निस्सा ल्याएर नेपालको तपाईँको जिल्ला प्रशासन कार्यालयलाई दर्ता पर्छ दर्ता गराएको गरा मितिबाट भन्छ मानौँ नागरिकता ना त्याग्नुभयो त्यो त्यागेको निस्सा चाहिँ खल्तीमा बोकेर बस्नुभयो हुँदैन <laughs> त्यसो भएदेखि उहाँले त्यो अमेरिकी नागरिकता त्यागेको जुन निस्सा छ त्यो निस्सा नेपालको जुन ठाउँबाट उहाँले त्यसअघि नेपाली नागरिकता लिनुभएको थियो त्यो नागरिकता लिएको जिल्ला प्रशासन कार्यालयमा त्यो निस्सा सहितको निवेदन दिनु पऱ्यो दिएपछि अनि त्यो दर्ता उहाँले त्यहाँ गरेको हुनु पऱ्यो दर्ता गरेको हुनु दर्ता नम्बर कति र मिति कति त्यसो भए यति बेला रवि लामी छानेले त्यो दर्ता नम्बर दर्ता नीति सहित यति बेला सार्वजनिक सञ्चार माध्यममा आइदिनु भयो भन्नु भने अनि फेरि उहाँको नागरिकता कायम त्यो चाहिँ त्यो चाहिँ सही गर्नु भएछ भनेर हो त्यसपछि चाहिँ उहाँको कारोबार सही तर सँगसँगै एउटा प्रश्न के हुन्छ भने कहिले नेपाली कहिले अमेरिकन फेरि नेपाली अब उहाँको कुन देशप्रतिको चाहिँ भक्ति हो त भोलि भोलि भारतीय होइदिनु होला भोलि चाइनिज होइदिनु होला भोलि बेलायती होइदिनु होला यो चाहिँ के हो भने जसले नागरिकता त्यागेरै गइसक्यो देश त्यागेको नि नागरिकता त्याग्ने भनेको अब त्यो मान्छेलाई देश भक्तिपूर्ण हुन्छ त हुँदैन त्यसैले यसले पनि उहाँको देशभक्तिपूर्ण के हो यो भन्ने चाहिँ प्रश्न उठाउँछ उहाँले सार्वजनिक रूपमा अब के भन्नुपर्छ भने मैले फलानु मितिमा फलानु दर्ता नम्बरमा फलानु जिल्ला प्रशासन कार्यालयमा मेरो नागरिकता पुनः कायम गरी पाउँ भन्ने निवेदन दिएको छु अर्थात् सजिलोका लागि उदाहरण तपाईँको मोबाइल चार्ज सकेर डिस्कनेक्ट भयो अब फेरि तपाईँले चार्ज हाल्नु पऱ्यो चार्ज हालेपछि मात्रै तपाईँको मोबाइल एक्टिभ हुन्छ ठ्याक्कै नागरिकताको पनि उहाँले अमेरिकन लिएपछि यहाँको नागरिकता सस्पेन्ड भयो <laughs> सस्पेन्ड नागरिकतालाई फेरि चार्ज गर्नु गर्नुपऱ्यो चार्ज गर्नका लागि जिल्ला प्रशासन कार्यालयमा अमेरिकाको नागरिकता त्यागेको निशासहित भन्छ कानुनले तँ ल्याउनुभयो भने उहाँको यो चर्चा परिचर्चा जुन उहाँ ठिक ठाउँमा हुनुहुँदो रहेछ होइन मैले जिल्ला प्रशासनमा ल्याएर मलाई अदालतमा पेस गरेँ प्रहरीमा पेस गरेँ सरकारी वकिलमा पेस गरेँ त्यसले हुँदैन त्यस भए तपाईँको सल्लाह उहाँलाई तपाईँले अमेरिकी नागरिकता उहाँले भनौँ न रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको नेसासहितको जुन निवेदन ने कुन जिल्ला प्रशासन कार्यालयमा कहिले दिनुभएको थियो होइन त्यसको प्रमाण यति बेला सार्वजनिक गरिदिनु गरिदिए पुग्यो फेरि गरिदिनुहोस् त्यति गर्नु भनेदेखि तपाईँको विवाद सकियो सकियो होइन हो उहाँले एउटा भन्नु पनि पर्दैन सामाजिक सञ्जालमा अमेरिकाको यो कागज हो मेरो नागरिकता त्यागेको पासपोर्ट बुझाएर आउँदैन जस्तो अहिले भनौँ न म मसित पासपोर्ट पनि छ नागरिकता पनि छ म पासपोर्ट चाहिँ सरकारलाई बुझाइदिन्छु तर मेरो नागरिकता त्यागिँदैन नि नागरिकता त्यागेको निर्णय अमेरिकाको र नेपालमा त्यसको सूचना दिएको दर्ता नम्बर र मिति त्यति भए उहाँको विवाद सिद्धियो जस्तो अर्को कुरा पनि उहाँको आइरहेको छ जति बेला उहाँले नेपालमा आएर उहाँ अमेरिकी नागरिक हुँदाहुँदै ने। नेपालमा आएर उहाँले सञ्चार माध्यममा काम गर्नुभयो कहाँबाट जो श्रम स्वीकृति पनि लिनुपर्छ भन्ने पनि छ क्यारे होइन विदेशीले जो काम गर्दाखेरि आ, त्यो नगरिकन उहाँले काम गर्नुभयो यो विषय गैर कानुनी थियो त्यस आधारमा उहाँमाथि किन कारवाही नगर्ने का भनेर उहाँका विपक्षीहरूले यति बेला आवाज उठाइरहेछन् तपाईँ एकजना वरिष्ठ अधिवक्ता त्यो सन्दर्भमा चाहिँ के भन्नुहुन्छ अब यो चाहिँ कस्तो हो भने यो नैतिक प्रश्न आयो तपाईँलाई धेरै अगाडि एउटा अमेरिकाको मानअधिवक्ता कोही मानिसलाई राष्ट्रपतिले नियुक्ति गरेर रा, सिनेटमा सिफारिसलाई पास गर्न पठाउनुभयो ती मानिसको रेकर्ड हेर्दाखेरि एउटा के देखियो भने उहाँले जन्माएको बच्चा हेर्न चाहिँ इल्लिगल गैर कानुनी रूपमा बसेको मानिसलाई बच्चा हेर्ने जिम्मा दिएको रहेछ mm. त्यो किन दियो गैर कानुनी मान्छेलाई भन्दाखेरि लिगल मान्छेले चाहिँ बढी पैसा लिन्छ इल्लिगल मान्छेले चाहिँ सस्तोमा काम गर्छ भनेर उहाँले इल्लिगल मान्छेलाई बच्चा हेर्ने जिम्मा दिनुभयो त्यही कारणले उनलाई ना तो मानाधिवक्ता दिएन यसको नियत खराब छ यो नियत खराब भएको मान्छेलाई राज्य सञ्चालनको पदमा पठाउनु हुँदैन अरू कुनै अयोग्यता थिएन उहाँको नियतमा प्रश्न आयो अब रवि लामे छाने त देश चलाउँछु भन्ने प्रधानमन्त्री हुनु भन्ने अब उहाँले छलछाम गर्न थाल्नुभयो र चाहिँ त अमेरिकाको चाहिँ तपाईँ नागरिक हुँदा हुँदै नेपालमा आएर पत्रकारिता चलाउनेदेखि लिएर जम्मै अब उहाँले सम्पत्ति पनि किन्नुभयो होला अमेरिकाबाट पैसा आएर अब त्यो पनि भोलि सम्पत्तिको जवातमा पनि प्रश्न उठ्न सक्छ सस्पेन्डेड भएको नागरिकले त्यो नागरिकता देखाएर जग्गा लिन पाउँछ कि पाउँदैन एउटा मैले गरेको मुद्दामा अस्ट्रेलियन नागरिक mm -hmm. नेपालमा आएर त्यो चाहिँ सस्पेन्ड भएको नागरिकताले उसले वारिसनामा दिएछ प्रश्न उठो mm प्रश्न -hmm. उठ्दाखेरि होइन यसले दिन पाउँदैन यसको नागरिकै गलत हो यो वारिसनामै गलत हो भनिदियो अब उहाँले प्रेस काउन्सिलमा बस्नुभयो के के गर्नुभयो त्यो त अनुसन्धानबाट देख्ला तर के हो भने राजनीति गर्ने र रा देश हाँक्छु भन्ने मान्छेले एउटा पनि कुरा गलत गर्न पाइँदैन एउटा पनि कुरा झुटा गर्न पाइँदैन यसले चाहिँ उहाँको एउटा चाहिँ विश्वसनीयता भन्नुहोस् न इमान्दारितामा र विश्वसनीयता प्रश्न उठेको कारणले यो कुरो चाहिँ नेपाली जनताले र उहाँका मतदाताले विचार गर्ने कुरा नि तपाईँ आफू स्वयं पनि संसद छिर्न चाहिरहनु भएको छ तपाईँ काठमाडौँ क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ त्यसमा पनि फेरि तपाईँ त नागरिकताको विषयमा पटक पटक सर्वोच्च अदालत गएर सरकारलाई समेत घुँडा टेकान सफल भइसकेको व्यक्ति नागरिकताका विषयमा यिनी यस्ता प्रश्नहरू जब उठ्छन् नि उठिरह हुन्छन् तपाईँ संसदमा गइसकेपछि चाहिँ यो नागरिकताको विषयमा चाहिँ से के गर्नुहुन्छ मैले कुनै एउटा व्यक्ति विशेषको सोचिनँ तपाईँलाई ना सम्पूर्ण नागरिकताको ना, ना, ना विषयमा ना, के भन्छु भने जेनरल हाम्रा दुईवटा यति ठुला छिमेकी छन् एउटामा एक सय चालिस करोड छ एउटामा एक सय अडतिस करोड छ चा, हामी चाहन्छौँ तिन करोड छौँ अहिलेको जुन नागरिकता नरम नागरिकता नीति भन्नुहोस् न खुला नागरिकताको नीति जन्मबाट पनि दिने त्यसपछि ब उसबाट विवाहबाट पनि दिने यस्तो खुला नागरिकताको नीति लिएको लि, लिने हो भने यो अब यो देश समाप्तको क्रममा जान्छ र नेपाललाई बारम्बार जन्मको आधारबाट नागरिकता दिने यो बहत्तर सालको संविधान अघि मैले भनेको नागरिकता दुई हजार त्रिसठी त्यही दुईवटा संवैधानिक र कानुनी प्रावधानले यो देश समाप्त हुन्छ चौध सय किलोमिटर खुला सिमाना छ अधिकांश नेपालका बिरामी भारतमा औषधि उपचार गर्न जान जान्छन् भारतका बच्चा नेपालमा डेलिभरी गर्न आमाहरू आउँछन् अब जन्मको आधारबाट अहिले यो बैसठी त्रिसठी साल पछाडि दुईवटा आधार वर्ष फेरि हो एउटा छयालिस साल चैत्र तेइस गतेसम्म जन्मका आधारमा नागरिक नागरिकता बाँड्यौँ हामीहरूले दोस्रो अहिलेको संविधानले बहत्तर साल असौज दुई गतेसम्म नेपालमा जन्मेको मान्छे नागरिक भयो उन्नाइस सय पचासको सन्धिको सुविधा लिएर बसेका भारतीय तिब्बती शरणार्थी भुटानी शरणार्थी बङ्गलादेशी शरणार्थीलाई जम्मैले यो अहिले संवैधानिक र कानुनी व्यवस्थाले नागरिकता दिन्छ म के भन्छु भने बारम्बार यो आधार वर्ष परिवर्तन गरेर जुन विदेशीलाई नागरिकता दिएको छ त्यसका लागि उन्नाइस साल पुस एक गते नै आधार वर्ष कायम हुनुपर्छ त्यसभन्दा पछाडि उन्नाइस सय पचासका सन्धिका सुविधा लिएर लिएका बसेका मान्छेलाई जन्मको आधारमा दिएको नागरिकता तिब्बतीय शरणार्थी बङ्गलादेशी शरणार्थीलाई एकचोटि राम्रोसँग उच्च स्तरीय आयोग बनाएर छामेल नगर्ने हो भने हाम्रो देश समाप्तको क्रममा जान्छ त्यसैले पहिलो नागरिकताको कठोर नीति लिउँ दोस्रो अहिलेसम्म नागरिकताको नर, नरम नरम नीतिको कारणले विदेशी मान्छे जति नागरिकता पाए ती मान्छेलाई एकचोटि छानबिन गरौँ अब विश्वका मान्छेलाई के जानकारी रहेछ भने नेपालमा केही वर्ष बसेपछि नागरिकता पाइन्छ भनेर बर्माका रोहिङ्गा नेपाल आइपुगे यही क्रमले नागरिकता बाँड्ने हो भने अर्को संसदीय निर्वाचन हामी अल्पमतमा पर्छौँ त्यसैले हामीहरूले यो नागरिकताको नीतिलाई एकचोटि पुनरावलोकन गर्नुपर्छ एकचोटि समीक्षा गर्नुपर्छ र यसरी खुला नागरिकताको नीति लिँदा हाम्रो देश समाप्तको क्रममा जाँदैछ यो नागरिकताको नीतिलाई हामी परिवर्तन गर्नुपर्छ र संवैधानिक व्यवस्थै परिवर्तन गर्नुपर्छ उन्नाइस साल पुस एक गतै नै आधार वर्ष हो र राज्यको एउटा जिन्द राज्यको जिन्दगीमा एकचोटिभन्दा आधार वर्ष परिवर्तन गरिँदैन भारतमा उन्नाइस सय पचासभन्दा पछाडि जन्मेका मान्छेले नागरिकता पाउँदैनन् हामी चाहिँ जति जतिखेर रा राजनीति परिवर्तन हुन्छ जन्मको आधारबाट विदेशीका मान्छेलाई नागरिकता दिने जुन यो बाह्र बुँदेको निर्णय छ त्यसलाई म कडासँग संसदमा उठाउँछु होइन भने हाम्रो अवस्था फिजीको जस्तो हामी नेपाली मूलका मान्छे चाहिँ अल्पमतमा पर्छौँ यो देशमा महेन्द्र चौधरी जस्ता मान्छे चाहिँ शासनमा बस्छन् तँ म कडासँग सम्झदमा यो प्रश्न उठाउँछु हुन्छ यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद जस्तो उहाँलाई पनि धन्यवाद नमस्कार